everyone, this is BisBro here. It's been a while. There will be the night ago, you know. So today is the day Friday. So Friday the mall cab you ownership kubare ma mer board bike kubare ma point out list out gare ra tei sabai kura haru bhanchu aaja haina. So dherai bhayo ke video nabanako ni, it's very long, almost like 2 weeks bhanda pani badi bhayo. So let's get started. That's the bike up there. So starting from vibration ko kura haru garda kheri, first ma vibration ko kura garchu hai. Vibration tai, if you are using Yamaha or if you are using Honda, Yamaha Honda or use garnu bhacha bhane, you will feel a bit vibration, and that's for sure. Second is all about lubricants. Kun lubricant use garne bhanera manchhe maximum sodhi rahecha. So grade hisabale garnu hola, brand hisabale manchhele kasto kasto brand hisabale use garcha. So brand hisabale ta katile ta 10W40 use garcha. To ta afno riding hisabale ho, 10W40 is good. I personally recommend to use Cell ko AX7 bhanne euta model cha. AX7 ta ramro lagyo malai ta. अनि अर्को मोटुल पनि राम्रो छ, मोटुलले पनि मतलब ड्युकहरू युज भइरहेछ, अनि फर द हाई आरपिएम इट्स गुड. मेनी पिपल आर अल्सो आस्किङ मी अबाउट दि इनिस त्यो पिकअप लिँदाखेरिको स्टार्ट बन्द हुन्छ यताउति भन्नु भन्दै हुन्थ्यो क्या. त्यो उसको मेन कारण के भन्दाखेरि, यु हेभ टु फर्स्टमा त्यही बिहान उठ्ने बित्तिकै त्यो मोटर बाइकलाई 30 सेकेन्ड जति अलिकति वार्म अप गर्नुपर्छ. त्यो हुँदाखेरि चाहिँ यो मोटर बाइक विल पर्फर्म गुड, अझै बेटर हुन्छ क्या, पहिलाभन्दा अझै राम्रो हुन्छ होइन, अझै राम्रो पर्फर्म गर्छ. सो एन्ड एनदर मेन थिङ इज द्याट हाउ युआर चेन्जिङ यो गियर्स, इट अल्सो डु म्याटर्स अ लट. एकदम ऱ्यापिड चेन्ज, गियर चेन्ज भइरहेको छ भने इन्जिन छिटो हिट हुन्छ होइन, त्यो इन्जिन धेरै हिट भइसकेपछि स्टार्ट अफ हुने खालको समस्याहरू आउनसक्छ. सो त्यस भएर पनि इफ युआर युजिङ अ हाई आरपिएम, इफ युआर गोइङ फर हार हाई आरपिएम होइन, एकदमै हाई आरपिएममा चलाइराख्नु भएको छ भने चाहिँ आई रिकमेन्ड यु टु युज खतरा खालको मोबिल होइन, अलिकति 10W40 नै युज गर्नुहोला. सो यस्तो इनिसियल त्यसरी स्टार्टहरू यति अफ हुन्छ भने त्यसको, र अर्को एउटा के रिजन छ भन्दाखेरि, लास्ट टाइम मेरो जुन बाइक ऊ भइरहेको थियो नि, बिग्रिरहेको थियो नि, त्यसको मेन कारण चाहिँ के रहेछ भन्दाखेरि, त्यो वर्कसपवालाले त्यो जुन मेरो ट्याङ्क हुन्छ नि, फ्युल ट्याङ्क हाल्दाखेरि चाहिँ त्यो एउटा फ्युल पाइप हुन्छ नि, त्यो फोल्ड भएछ क्या फ्युल पाइप. त्यो हुँदाखेरि फ्युल राम्रो पास हुनु पाएन, त्यो स्टार्ट बन्द भएकै थियो. सो त्यो गर्दाखेरि पनि यदि सर्भिसिङ गर्दाखेरि गर्दाखेरि निकाल्छ नि होइन, फ्युल ट्याङ्कहरू निकालेको छ भने त्यसलाई राम्ररी भन्नु, फ्युल पाइप च्यापिएको छ कि छैन भनेर नि एकचोटि याद गर्नु होला. सो द्याट क्यान बी प्रोभेब्ली कज फर द्याट, त्यसको पनि हुनसक्छ. त्यो तिनवटा कजहरू थियो मैले भनिदिइहालेँ. सो द नेक्स्ट पोइन्ट इज, रिसेल भ्यालु. रिसेल भ्यालु के छ भन्दाखेरि, अब कम्पेरिटिभ टु 220 रिसेल भ्यालु यसको अलिक कम हो. 220 को राम्रो मार्केट छ, 2007 मोडल हो होइन, 220 इट्स अ ब्याङ. 220 भनेको अब एकदमै राम्रो मार्केट ल्याएर, त्यस्तै मार्केट अब 200 NSले लिइरहेको छ. एन्ड रिसेन्टली अब 200 NSको ABS पनि लन्च भएछ. द्याट्स अ ग्रेट न्युज. 1,05,000 इन्डियन रुपिस भनेर आइरहेको छ अहिले. अब नेपालमा आइपुग्दाखेरि कति पर्ने आई डोन्ट नो, अहिलेसम्म कन्भर्ट गरिसकेको छैन, इन्क्लुडिङ अल ट्याक्सेस भ्याट के छैन, त्यहाँ दिमाग खराब गभर्मेन्टको त्यहाँ. सो रिसेल भ्यालुको केसमा चाहिँ अलिकति विचार गर्नु होला, तर पछिल्लो दिनमा अब आउने दिनमा चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ क्या, किनभने अब आउने दिनमा यसै पनि एनएसको क्रेज बढ्दैछ होइन, पिपल आर प्रिफरिङ एनएस टु राइड मोर, अनि त्यहाँबाट द्याट्स वाइ रिसेल भ्यालु इट्स ओके ओके. Compared with 220 it's less, but in coming days it will be great. The next point is heating problem. Heating problem ko yeso bhandakheri chai chha yaar, comparatively there is a heating problem. Heating problem chha, tara heating problem chha bhandema aba duke jasto testo tatera wah swa swa garne testo ta kehi chaina. There is a heating problem in that. अलिअलि छ हिँड्नु, बट एकदमै हाई खालको जामहरू भयो भने मात्रै हिटिङ प्रब्लम हुने हो, नत्र
normally this to bike tada tada garden. So I think it's minimum heating problem minimum one per last. Let's go. Next point is tire. Yes, tire. अब कति वटा मोड बाइकमा युरो ग्रिप का हाल्दै छ डु वाच आउट कतिको म एमआरएफ पनि हाल एमआरएफ पनि हाल्दै छ एमआरएफ भन्ने काम चाहिँ भइहाल्छ सो इफ यु वान्ट टु म एज माई कन्सर्न चेन्ज गर्नुपर्छ म पनि चेन्ज गर्न आँटेको छु डन्लप हाल्न आँटेको छु स्पोर्ट म्याक्स होइन सो टायर यदि युरो ग्रिपको छ भने त चेन्ज गरिहाल्नु एमआरएफको छ भने त चलायो हुन्छ होइन तर भोलिको दिनमा चाहिँ यु हेभ टु चेन्ज यु हेभ टु गो फर डन्लप People are also asking about the modification, because how to modification, करने क्या करने वाला है। तो modification को लाइक इतनी देरे modification ना करने starting में, especially for exhaust, exhaust में modification आ रही है। करता है इतनी it may create problem in the engine में create problem आ रहा होना सकता, so it will create problem अच्छी पची अब जैसे मन चले filter निकालने दाव दी करता है ना। For a certain time we can do it, but not make it habit type को ना sound ले खतरा होना वाला है, तो इसे ना करे होना क्या? The weather conditions during winter, I think there is problem create with help of a 3-spark. So this thalgo issue kune bina ago chaina weather condition ko lagi. So tei ho maile bhaney asti starting ma if you can keep it like 30 seconds ko lagi rakhyo bhane tei it will be great. Testo kune problem aaudaina. So I think weather condition ko lagi it's good. Jasto ma pani pickup ramro lirathyo asti pani. Time for mileage. Mileage को बंदा खीरी थे। First में अब if you are really seeking for a bunch, mileage को लगी college को student and especially regular kind of the main official kind of thing में जाने हो and if you are seeking for a more mileage, then NS is not for you guys. Please, NS तो तुम्हारे लगी होई ना कि ना बने it'll hardly give you like 31, 32 उन्हें एकदम best मेरे 31 वाला शायद फर्स्ट में किनारे 33 दिया थे इस वजह से इट्स अलग थे 29, 31 अने अजय नया बाइक आया मतलब सुनने से अजय भी नहीं खत्म भाई रहा सरे सो इट्स काइंड ऑफ सैड एंड बैड न्यूज़ इफ यू आर रियली सीकिंग फॉर अ माइलेज माइलेज को लाइक थी आई हैव टू वरी अ बिट तो माइलेज इम्प्रूव नहीं करना मन चाहे नहीं एक्जेक्टली इम्प्रूव करना मन चाहे वाने तो शिफ्टिंग गियर्स माइलेज के ध्यान दीन वाला है रैपिडली शिफ्टिंग गियर्स हरों में एकदम ध्यान दीन पड़ने मन चाहे आने तो स्पेशली और को वाने को सही मो लुब्रिकेंट ले एकदम बेस्ट रोल खेलता माइलेज को लगी टायर प्रेशर में चेक कर रहा पड़ने मन चाहे ना अन तो स्पेशली तुम्हारे को टायर प्रेशर भाई मोबिल अन तो स्पेशली और को वाने को हाउ यू राइड दैट एक्चुअली मैटर्स अ लॉट कसरी कुदाइरहेछ भनेर हुन्छ क्या र सेटअप रेसियो लाइक 30-40 जाने हो कि 30-40 अलिक धेरै नै कम हो 50-60 हो कि 60-70 हो कि त्यस्तो खालको रेसियो मेन्टेन गर्ने र एउटै रेसियोमा चलाउने यु विल डेफिनेटली गेट अ इम्प्रुभ काइन्ड अफ माइलेज एन्ड द्याट्स फर स्योर गाइज स्योर सस्पेन्सन र ब्रेकिङको एकै तालमा कुरा गर्दाखेरि ब्रेकिङ इज लाइक ओके ओके है तर सस्पेन्सन इज टु हार्ड म्यान मलाई त एकदमै हार्ड लाग्छ है किनभने त्यो भाइब्रेसनहरूको जुन कुराहरू आउँछ नि त्यो पनि सस्पेन्सनले नै गरेर हो क्या सस्पेन्सनकै इस्यु पनि हो क्या त्यो सस्पेन्सन गर्दाखेरि अब जस्तै अब एकदमै हार्ड फिल भएको थियो अस्ति सानसानो खाल्डोहरूमा पनि एकदमै हार्ड फिल हुने ब्याक पेन भएको थियो होइन अलिकति लङमा जाँदाखेरि पनि सो त्यही भएर हाइवेहरूमा जाँदाखेरि पनि कुदाउँदाखेरि अलिकति पछाडि सरेर चाहिँ कुदाउनुपर्छ क्या अनि त्यो हुँदाखेरि चाहिँ you will get a less back pain and that's for sure guys so the next point is okay the off road bike ko ma pick up cha tara absence of windshield le garda khari ta alikati alikati garo garcha you have to ride alikati esto huncha ni wind blast har le alikati garo parcha ke high speed har ma jada khari but pickup will not disappoint you cornering is great hai अहिलेको नयाँको बाइकमा झन् बाइक लाइट भएर आएको रहेछ मैले अस्ति राइड गरेको थिएँ सो अनफोर्चुनेटली मैले त देखाउन सकिनँ सो बट पावर इज ग्रेट पावर अलिक अझै पनि पावर राम्रो भएर आएको छ लाइट वेट छ अहिले होइन तर धेरै अब ब्रेकिङहरूको समस्याहरू आइरहेछ भाइब्रेसनहरूको कुराहरू मान्छेहरू भनेर बट आई हेभ इन्क्लुडेड अगाडि नै मैले भनिहालेँ त्यसको बारेमा सो द्याट्स नट एन इस्यु कतिलाई युज टु नभए अलिकति बानी परिसकेपछि यु विल गेट युज टु इट यसको बारेमा युज टु हुन्छ सो
Talking about the next point. The next point is whether to buy NS200 or not. सबसे तगड़ा point at last. Hope सबले if you are watching till the end then you'll know. मले सबले summarize कर रहा हूँ ना आज सुबह ना. If you want to buy NS200, then first thing first, change your tire. एकदम important. Change your tire. तलपट्टि इन्जिनमा एउटा मेटलको फ्रेम पाउँछ एउटा कस्टमाइज प्लिज इन्स्टल द्याट थर्ड ह्यान्ड गार्ड हाल्नुहोस् फोर्थ विन्डसिल्ड हाल्नुहोस् ब्याङ द्याट्स इट चारा कुरा हाल्यो भने म्यान यु नो वाट्स मक्खन इज यु नो वाट्स द राइट क्वालिटिज सही हुन्छ क्या मैले पनि गर्न खोज्दैछु सबै एकैतालमा गर्न सकिरहेको छैन टाइम बाई टाइम एउटा कुरा थप्दै जाने हो त्यही चारवटा कुरा गऱ्यो भने इट विल बी ग्रेट अफ रोड अन रोड जेको लागि पनि दामी हुन्छ होइन तर इफ यु आर रियली सिकिङ फर माइलेज हो भने प्लिज डु नट गो फर इट यार माइलेज दिँदैन क्या यार अब इफ यु आर सिकिङ फर माइलेज पनि चाहिएको पावर पनि चाहिएको छ इट्स भेरी डिफिकल्ट विथ 200cc मोटर बाइक सो इफ यु वान्ट माइलेज अल्सो इफ वान्ट पावर अल्सो प्लिज गो फर जिक्सर है मलाई त जिक्सर पनि पर्सनल्ली फेभरेट हो मेरो जिक्सर मलाई मनपर्छ So, I think to thik lagyo. So, the next point is all about what else changes has been done in the new NS200. Yes, NS200 jun naya cha, tesma euta issue cha, vibration issue bhanera chan. So that people are not used to it. Alikati vibration cha pani, weight alikati ghata cha, haina. Euta arko euta problem ke aako cha bhane, they had the problem of brake jam. Pachadiko brake jam bhaira cha, tesko problem aira cha. Arko problem bhaneko There's a problem in the fuel indicator sensor jun huncha ni fuel ko tele tank ma fuel tank ma tati fuel cha to exact tati cha tak dekhai raeko chaina so that's the problem in that although the bike is great power pan cha but at last choice is yours ride safe for rules cheers